Galaxy News Hour live। सरकारले जेठ 1 गतेदेखि सातामा 2 दिन बिदा दिने बेला एउटा नियम तिर्साएको थियो। कर्मचारीहरू बिहान 9:30 बजे कार्यालय छिरिसकेको हुनुपर्नेछ र 5:30 नबज्दै निस्कन पाइने छैन। चुनाव र पर्वका कारण 2 दिने बिदाको आज पहिलो दिन थियो, तर पहिलो गाँसमै ढुङ्गा लाग्यो। सरकारी कर्मचारीहरू समयमै आउँछन् भन्नेमा आम नागरिक र सेवाग्राही सुरुदेखि नै ढुक्क थिएनन्। भयो पनि त्यस्तै। आज हामीले अनुगमन गरेका अधिकांश कार्यालयमा कर्मचारीहरू समयमा आइपुगेनन्। हामी 9:30 बजे कार्यालयहरू पुग्दा कर्मचारीहरू आधा बाटोमा पनि आइपुगेका थिएनन्। ढिलो गरी लखर आइपुगेका लगभग सबैको मुखमा ऐतिहासिक बहाना तम तयार थियो, ट्राफिक जाम। सरकारी कार्यालयमा साताको 36 घण्टा पनि काम हुँदैन। उनीहरूको लगन कार्यालयको काम बाहेक अर्थोकमै हुन्छ। समयमा कार्यालय नआउने अनि समय अघि नै घरतिर दौडिने रोग पुस्तैनी हो। शनिबार 1 दिन र शुक्रबार आधा दिन बिदा हुँदा त सेवा प्रवाहमा यति धेरै जटिलता छन्, अब त 2 दिन बिदा छ। ठग कर्मचारीका लागि त यो स्वर्णकाल भएको छ। वर्षमा 104 दिन साप्ताहिक बिदा, त्यसमाथि पर्व दिवसको थप 43 दिन कार्यालयमा उपस्थित भइदिएर काम गर्दा उनीहरूले गर्ने व्यवहार सम्झने हो भने रगत उम्लिन्छ। सरकारले देखोस् नदेखोस्, हामी भने पछ्याउन छाड्ने छैनौँ। पहिलो दिनमै उदाङ्गो भएको कर्मचारीको चरित्रमाथि प्रश्न गर्न छाड्ने छैनौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। देशभरका आधा भन्दा बढी स्थानीय तहको अन्तिम नतिजामा कांग्रेसको फराकिलो अग्रता, माओवादीले पनि बढायो उपस्थिति। 6वटै महानगर सहित प्रमुख शहरहरूमा एमाले फितलो, काठमाडौँ जिल्लाभर बुढानील कण्ठमा मात्रै अगाडि। प्रतिपक्ष एमाले 9 महिनापछि हटायो संसद अवरोध, सरकारद्वारा बजेटका सिद्धान्त पेश, आयात प्रतिस्थापन मुख्य प्राथमिकता। श्रीलङ्कामा पेट्रोलियम पदार्थको भण्डार रित्तियो, कर्मचारीलाई तलब खुवाउन रकम अभाव टार्न केन्द्रीय बैंकलाई नयाँ नोट छाप्न अनुमति। र दोस्रो महिला टी20 अन्तर्राष्ट्रियको दोस्रो खेलमा पनि नेपाल पराजित, युगान्डालाई 2-0 को अग्रता। उपकप्तानबाट हटाइएकी राणा मगर भन्छिन् योगदानको कदर भएन। स्थानीय तह निर्वाचन अन्तर्गत जारी मतगणनामा नेपाली कांग्रेसले आफ्नो अग्रता कायमै राखेको छ। 354 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक हुँदा कांग्रेसले 38 नगरपालिका सहित 153 पालिका जितेको छ। एमाले 106 स्थानीय तहमा आफ्ना उम्मेदवारलाई विजयी गराउँदा माओवादी केन्द्रले 78 स्थानीय तह जितेको छ। कांग्रेसबाट रामेछाप नगरपालिका प्रमुखमा लवश्री नेउपाने र स्याङ्जाको पुतली बजार नगरपालिका प्रमुखमा तुलसीराम रेग्मी विजय भएका छन्। यसैगरी मोगुको छायानाथ रारा नगरपालिकामा विष्णु कुमार भाम, जाजरकोटको छेडागाड नगरपालिका प्रमुखमा रत्नबहादुर खड्का र पाल्पाको तानसेन नगरपालिका प्रमुखमा सन्तोषलाल श्रेष्ठ विजय भएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिकामा कृष्णहरि महर्जनले आफ्नो उम्मेदवारलाई हराएका छन्। एमाले कांग्रेसलाई पछ्याइरहेको छ। 19 नगरपालिका सहित 106 पालिकामा एमालेका उम्मेदवार विजयी भएका हुन्। जाजरकोटको भेरी नगरपालिकामा चन्द्रप्रसाद घरती, धनुषाको बिरिया नगरपालिकामा बेचनदास तत्मा, चितवनको माडी नगरपालिकामा ताराकुमारी काजी महतो र बाजुराको बडी मालिका नगरपालिकामा अमरबहादुर खड्का निर्वाचित भएका छन्। यसैगरी माओवादी केन्द्रका उम्मेदवार 78 स्थानीय तहमा विजयी भएका छन्।
बर्दियाको राजापुर नगरपालिकामा दिपेश थारू, चौताराको साङ्गाचोक गढी नगरपालिकामा कृष्ण प्रसाद सापकोटा, सल्यानको बनगाड कुपिण्डे नगरपालिकामा कर्णबहादुर बुढाथोकी, सर्लाहीको बलर नगरपालिकामा रामा शङ्कर प्रसाद कुशवाहा र जाजरकोटको नलगाड नगरपालिका प्रमुखमा डम्बरबहादुर रावत निर्वाचित भएका छन्। धादिङको धुनबेसी नगरपालिका तथा उदयपुरको उदयपुरगढी र सल्यानको कपुरकोट गाउँपालिका प्रमुखमा एकीकृत समाजवादीका उम्मेद्वार विजय भएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर पालिका प्रमुख हुनेको सङ्ख्या 5 पुगेको छ। जनता समाजवादीले 3 र राष्ट्रिय जनमोर्चाले 2 स्थानीय तहको प्रमुख पद जितेका छन्। अहिलेसम्म 4570 वडाको अन्तिम परिणाम आउँदा 1736 वडा अध्यक्षमा कङ्ग्रेसका उम्मेद्वार विजय भएका छन्। एमाले 1336 र माओवादी केन्द्रले 746 वडा अध्यक्ष जितेको छ। हामी निरन्तर स्थानीय तहको मतगणनाको पछिल्लो विवरणहरू सार्वजनिक गरिरहेका छौँ। अधिकांश स्थानीय तहहरूको मत परिणाम सार्वजनिक भइसकेका छन् भने केहीमा मतगणना जारी रहेको छ। यसैबीच चितवनको फरदपुर महानगरपालिकाको मतगणना पनि अहिले जारी रहेको छ। यसै विषयमा हामी हाम्रा संवाददाता प्रकाश सिग्देलसँग यसबारेमा थप जानकारी लिन गइरहेका छौँ। प्रकाशजी, चितवनको फरदपुर महानगरपालिकाको अहिले मतगणनाको पछिल्लो विवरण के छ यहाँसँग? हजुर, भरतपुर महानगरपालिकाको वार्ड नम्बर 5 को अन्तिम नतिजा आउन लागेको छ र अहिले विजय उत्सव मनाउनका लागि जो पृष्ठभूमिमा देखिएको छ, पछाडि नेपाली काङ्ग्रेस विशेष गरी गठबन्धनका नेता कार्यकर्ताहरू विजय जुलुस मनाउनका लागि तयारी हुनुहुन्छ। अहिलेसम्म हामीलाई प्राप्त मतगणना अनुसार जस्तो भरतपुर महानगरको 5 को गणेर सकिन लागेको छ र भर्खरै ताजा प्राप्त जानकारी अनुसार भरतपुरमा 21,652 मतगणना भएको छ, जसमा रेणु दाहालले 7,394 मत प्राप्त गर्नुभएको छ भने विजय सुवेदीले 7,057 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी जगन्नाथ पौडेल हुनुहुन्छ, उहाँले 3,589 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी चित्रसेन अधिकारी हुनुहुन्छ, जो गठबन्धनका हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ उपमेयरमा, उहाँले 8,956 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै गरी हिमला गुरुङ हुनुहुन्छ हलोबाट, उहाँले 5,830 मत प्राप्त गर्नुभएको छ। यो भर्खरको ताजा परिणाम हामीले दर्शकहरूलाई सुनायौँ। जस्तो पछाडिपट्टि अहिले विजय उत्सव मनाउनका लागि यहाँ कार्यकर्ताहरू समर्थकहरू जम्मा हुनुभएको छ। अब केही बेरमा विजय वार्ड नम्बर 5 को वडा अध्यक्षको विजय उम्मेदवारको घोषणा गरिनेछ। त्यसका लागि उहाँ समर्थकहरू झण्डासहित बाजागाजा लिएर रेडी अवस्थामा रहनु भएको छ। जस्तो भरतपुर महानगरमा 29 वटा वडा रहेका छन्। 29 वटा वडामा 5 वटा वडाको मतगणना अहिले सकिएको छ। अहिले यहाँ 8 ठाउँमा मतगणना भइराखेको छ भने अब यसलाई थपेर 12 ठाउँमा बनाउने तयारी भएको छ। सम्भवतः भोलिदेखि 12 ठाउँमा मतगणना हुनेछ। 12 ठाउँमा मतगणना हुँदै गर्दा पनि अझै 1 हप्तासम्म लाग्न सक्ने अन्तिम मत परिणाम आउनका लागि भनेर हामीले जानकारी पाएका छौँ। भरतपुरमा 1,27,000 मत खसेको छ। यो हिसाबले हेर्दाखेरि मतगणना गर्न अझै केही समय लाग्ने हामीले अनुमान गर्न सक्छौँ। 1 हप्ता लाग्ने भनेर हामीलाई जानकारी आएको छ। यसलाई बढाएर 8 ठाउँमा छ, यसलाई बढाएर 16 ठाउँमा बनाउने पनि तयारी पनि हुनेछ र तयारी गरिनेछ। अझै आवश्यकता पर्यो भने त्यसलाई अझै बढाउने भनेर पनि जानकारी पाएका छौँ। प्रकाशजी, जसरी 1 देखि 5 सम्म वडाको मत परिणाम सार्वजनिक भइरहँदाखेरि पछिल्लो 2 दिनदेखि दुवैतर्फका उम्मेदवारहरू कहिले रेणु दाहाल कहिले विजय सुवेदी अगाडि पछाडि भइरहने क्रम चलिरहेको छ। यी वडाहरू कुन दलको धेरै मत आधार भएको क्षेत्र हो र अब गण्य वडाहरू कुन दलको बढी पकड भएको क्षेत्र अन्तर्गत पर्दछ? यसलाई बताउनका लागि मैले यस अगाडिको स्थानीय तहको निर्वाचनको डाटा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यस अगाडि रेणु दाहाल सत्ता गठबन्धन, अहिलेको सत्ता गठबन्धन जो यस अगाडि रेणु दाहाल हुनुहुन्थ्यो, मेयरका उम्मेदवार हुनुहुन्थ्यो भने नेकपा एमालेबाट देवी ग्यावली मेयरका रूपमा उम्मेदवारका रूपमा रहनु भएको थियो। त्यो बेला नेकपा एमाले जितेका 2 वटा वडाहरू अहिले 3 वटा वडाहरू अहिले
नेकपा एमाले गुमाइसकेको स्थिति छ। जस्तो भरतपुर महानगरपालिकाको 1 नम्बर वडा त्यो बेला काङ्ग्रेसले जितेको थियो, 2 नम्बर वडा एमाले जितेको थियो, 4 नम्बर वडा एमाले जितेको थियो, 5 नम्बर वडा पनि एमाले जितेको स्थिति थियो। अहिले नेकपा एमाले त्यो बेला काङ्ग्रेसले जितेको 3 नम्बर वडा मात्रै अहिले 5 सम्म आइपुग्दाखेरि 3 नम्बर वडा मात्रै नेकपा एमाले जितेको छ। यो हिसाबले हेर्दाखेरि नेकपा एमाले 2टा वडा गुमाइसकेको छ। म थोरै यहाँलाई डाटाको रूपमा प्रस्तुत गर्छु। जस्तो देवी गाउँलीले त्यो बेला चुनाव लड्दाखेरि 1 नम्बर वार्डबाट 1513 मत। यस विषयमा हामीले पटक पटक जानकारी गराउँदै आएका छौँ। तपाईँलाई एकछिन रोके मैले। अब यसपछि 5 देखि कुन कुन वाडामा चाहिँ त्यहाँ नेपाली कङ्ग्रेसका असन्तुष्ट पक्ष मानिएका जगन्नाथ पौडेलले पनि उम्मेदवारी दिएका छन्, त्यस हिसाबले अब उनको पकड भएको क्षेत्र कुन हो, अब आउने मत आधारमा कसले अग्रता लिने अनुमान गर्न सकिन्छ? त्यसका लागि जगन्नाथ पौडेलले जस्तो स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो, उम्मेदवारी दिँदै गर्दा पनि उहाँको मतभार 15% को हाराहारीमा अन्तिमसम्म बस्न सक्ने अनुमान गरिएको छ। कुनै ठाउँमा 25%, कुनै ठाउँमा 27% को स्थिति छ र उहाँले 15% सम्म अन्तिमसम्म पुग्छ भन्ने अनुमान गरिएको छ। यो हिसाबले हेर्दा पनि 18-20 हजार मत उहाँको जगन्नाथ पौडेलको आउन सक्ने अनुमान गरिएको छ। जस्तो 5 नम्बर वार्डसम्म गनियो, अब 6 नम्बर र 7 नम्बरको वार्डको मतगणना हुँदैछ र 7 नम्बर वार्डमा जगन्नाथको आफ्नै वार्ड परेको हिसाबले र 6 र 7 मा उहाँलाई राम्रो मत आउने भनेर अनुमान गरिएको छ। र त्यस पछाडिका वडाहरूमा पनि पश्चिम चितवनका वडाहरू हुन्, अब 29 नम्बर बाहेक अब सबै पश्चिम चितवनका वडाहरू छन्। यो हिसाबले गर्दाखेरि उहाँलाई राम्रै मत आउन सक्छ भन्ने क्याल्कुलेसन छ। तर जसरी विगतमा सत्ता गठबन्धनले जगन्नाथ पौडेलको उम्मेदवारीले गर्दाखेरि सत्ता गठबन्धनलाई नोक्सान हुन्छ भनिरहेको थियो, त्यस्तरी नोक्सान नभएको यो मतगणनाको परिणामले देखाउँछ। जस्तो कि रेणु दाहाललाई आउने मत अहिले जुन मत नेकपा एमालेलाई यस अगाडि आएको थियो, जहाँ कि देवी गाउँलीले मत प्राप्त गर्नुभएको थियो अघिल्लो निर्वाचनमा, त्यही मत पनि अहिले रेणु दाहाललाई गएको देखिन्छ। जस्तो मत गणनाकै क्रममा यता हँसिया दौडामा एक छाप लगाएपछि पछाडि सर्लकै सुरेमा मत हालेको पनि भेटिएको छ। यो गणनाको परिणाम हेर्दाखेरि एउटा ओडामा 150 देखि 200 सम्म सुरेमा भोट हाल्नेहरूको मत रेणु दाहाललाई गएको देखिन्छ। यो हिसाबले हेर्दाखेरि अहिले हामीले 5 नम्बर गन्दाखेरि घरिको अगाडि सुरुमा 122 ले लिड गर्नुभएको थियो रेणु दाहालले भने, त्यस पछाडि विजय सुवेदीले उछिन्दै जानुभयो, फेरि रेणु दाहाल अगाडि हुनुहुन्छ। यो हेर्दाखेरि मतान्तर धेरै देखिँदैन, तर अन्तिमसम्म पुग्दाखेरि यसले के हुन्छ भन्दाखेरि अब विजय सुवेदीको मत घट्दो क्रममा र रेणु दाहालको मत बढ्दो क्रममा हुने स्थिति यो मतको अनुमानले यो देखाउँछ। यो हिसाबले हेर्दाखेरि जगन्नाथले मत ल्याए पनि उहाँले त्यति धेरै सत्ता गठबन्धनलाई असर नगरेको, अहिलेलाई यो जानकारीका लागि यहाँलाई धन्यवाद। उनी थिए हाम्रा चितवन संवाददाता प्रकाश सिग्देल। भरतपुरको अपडेटपछि अब हामी काठमाडौँ महानगरपालिकाको अपडेट लिन चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको स्थल राष्ट्रिय सभागृहबाट हाम्रो संवाददाता अङ्गराज न्यौपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडेका छन्। अङ्गराजी, अब काठमाडौँको अपडेट के छ मतगणनाको? अङ्गराजी, के छ अपडेट? निमेशजी, केही बेर अगाडि मात्र प्राप्त गरेको हामीले नयाँ जानकारी अनुसार अहिलेसम्म 33,222 मतगणना भइसकेको छ भने त्यो मतगणना भइसक्दाखेरि अहिलेसम्म 12,877 मतका साथ स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले आफ्नो अग्रस्थानलाई कायमै राख्नु भएको छ भने नेकपा एमालेका तर्फबाट प्रत्याशी केशव स्थापितले 6,878 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै नेपाली काङ्ग्रेसकी सृजना सिंहले 6,101 मत प्राप्त गरेको हामीले तथ्याङ्क प्राप्त गरेका छौँ। यो 33,222 मतगणना गर्दाखेरिको अवस्था हो। अहिले पनि मतगणना कार्य जारी रहेको छ। 33,000 गरिसक्दाखेरि एकपटक फेरि हाम्रा दर्शकहरूलाई जानकारी गराउँ, यो काठमाडौँ महानगरमा कति मत परेको थियो र कति दिन जति लाग्ला अब यो हिसाबले? काठमाडौँ महानगरपालिकामा कुल रहेको 3 लाख मतदाता मध्ये 64% मतदान भएको छ भनेर हामीले निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी गराएको थियो। त्यो अनुसार करिब 1,91,000 मत हुन आउँछ निमेशजी। अच्छा, अब अहिले कुन वडाको मतगणना भइरहेको छ? कति वडा जति सकिए गनेर?
अहिले 1 र 2 वडाको यसअघि नै नतिजा आइसकेको छ भने अहिले गणना भइरहेको भनेको 3, 4, 5, 6 र 29, 30, 31, 32 नम्बरको मतगणना भइरहेको हो। यतिखेर ती 8वटा मतगणना 8वटा स्थानमा 8वटा वडाको मतगणना भइरहेको छ र हिजोसम्म 6वटा मात्र स्थानमा मतगणना भएको थियो भने आज त्यो सङ्ख्या बढाएर दुई ठाउँ बढाएर 8वटा स्थानमा मतगणना भइरहेको छ। हिजोको भन्दा आज केही अलि तीव्र गतिमा मतगणना भइरहेको छ। निमेशजी, अंग्राजी, अब यो 3वटा प्रतिस्पर्धीहरू मध्ये जो मतान्तर देखिएको छ, यो मतान्तरलाई कसरी विश्लेषण गर्न सकिएला? अन्त्यमा यो मतगणना जारी रहँदा अन्तिम परिणामसम्म पुग्दाखेरि जुन किसिमले सुरुवाती चरणदेखि नै स्वतन्त्र उम्मेदवारले जसरी आफ्नो अग्रता कायम गरिरहनु भएको छ र हामीले बेला बेलामा गएर मतगणना स्थलमा जुन किसिमको मतगणनाको अवस्था देखेका छौँ, एक छापे मतमा पनि स्वतन्त्र उम्मेदवारलाई मत परिरहेको छ, त्यसले अहिलेकै अवस्था अन्तिमसम्म रहने सम्भावना पनि छ। तर पछिल्लो समय केही नयाँ वडाहरू छन्, 29, 30, त्यस्तै 6 नम्बर वडाहरूको मतगणना हुँदै गर्दा त्यसमा केही ब्रेक लागेको अवस्था छ। जुन सुरुमा अग्रता जसरी मत परिणाम आइरहेको थियो स्वतन्त्रको पक्षमा, त्यो अलिक केही घटेको छ। यसले गर्दाखेरि मत परिणाम परिवर्तन पनि हुन सक्ने सम्भावना देखिन्छ। तर जसरी यहाँ विश्लेषण भइरहेको छ, जुन किसिममा मत गणना गर्दाखेरि स्वतन्त्र उम्मेदवारले मत प्राप्त गरिरहनु भएको छ, त्यसलाई हेर्दाखेरि अधिकांश यहाँ उपस्थित समर्थक भनौँ दलका कार्यकर्ताले यही अवस्था अन्तिमसम्म रहन्छ, स्वतन्त्र उम्मेदवारकै अग्रता कायम रहन्छ कि भन्ने उहाँहरूले पनि आकलन गर्नुभएको छ भने केही व्यक्तिहरू चाहिँ यो कोर एरिया भनौँ को मत परिणाम नआइसकेसम्म यसले भन्न नसकिने भनेर उहाँहरूले जानकारी गराइरहनु भएको अवस्था छ। हस्, धन्यवाद अंग्राजी। अंग्राज न्यौपाने, काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको स्थल राष्ट्रिय सभागृहबाट महानगरपालिकाको मतगणनाको पछिल्लो अपडेटको बारेमा जानकारी गराउँदै। यससँगै हामी अब सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको टिकापुर नगरपालिकाको मतपरिणामबारे जानकारी लिन गइरहेका छौँ। हाम्रा सहकर्मी हिक्मत रावल हुनुहुन्छ। हिक्मतजी, कैलालीको टिकापुर नगरपालिकाको पछिल्लो मतपरिणाम के छ यहाँसँग? त्यहाँको अवस्था के छ, जानकारी गराइदिनुहोस्। अहिले हामी टिकापुरमा छौँ र टिकापुर नगरपालिकाको पछिल्लो मतपरिणाम यहाँ चाहिँ नागरिक उन्मुक्ति पार्टी जो 3 महिना अगाडि मात्रै गठन भएको थियो, रेशम चौधरी जो जेलमा जन्मकैदको सजाय भोगिराखेका छन्, उनको श्रीमतीको नाममा गठन भएको यो पार्टीले अग्रता लिइराखेको छ र मेयर पदमा लगभग जित सुनिश्चित चाहिँ भएको छ, त्यो सम्भावना छ। र मतपरिणामको कुरा गर्दाखेरि नागरिक उन्मुक्ति पार्टीका तर्फबाट मेयरका उम्मेदवार बनेका रामलाल डङ्गौरा थारूले 6463 मत प्राप्त गर्नुभएको छ भने नेपाली कांग्रेस र माओवादी केन्द्रका तर्फबाट गठबन्धनका उम्मेदवार नेपाली कांग्रेसका नवराज रावलले 4251 मत प्राप्त गर्नुभएको छ। सरसरी हेर्दाखेरि टिकापुरमा नागरिक उन्मुक्ति पार्टी जो 3 महिना मात्रै गठन भयो त्यसले तहल्का पिटिराखेको जस्तो भइराखेको छ। सबैले यसलाई चाहिँ यो परिणामलाई चाहिँ अलि अनपेक्षित या अपेक्षित, यो अस्वाभाविक जस्तो पनि देखिएको छ, कतिपयले त्यस्तो पनि भनेका छन्। खासमा यो के हो? यो विषयलाई यो क्षेत्रका नागरिक अगुवा हुनुहुन्छ यज्ञ मूर्ति अरियाल हुनुहुन्छ, यो समाजमा टिकापुरको समाजमा भिजेका, टिकापुरको समाजलाई बुझेका, यो समुदायलाई लामो समयदेखि अध्ययन गरेका व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यो मतपरिणाम जसरी आइराखेको छ टिकापुरमा के स्वाभाविक छ या के हो भनेर सोध्न चाहन्छौँ। यो जो टिकापुरमा मतपरिणाम तपाईँले देखिराख्नु भएको छ, 3 महिना मात्रै अगाडि भएको पार्टीले चाहिँ यहाँ चाहिँ तहल्कै पिटिराखेको छ, के हो? यो मुख्यतः यो 72को घटनालाई हामी फर्काउनु पर्छ। 72मा जुन घटना घट्यो र त्यसमा जुन प्रकारले राज्यले सम्बोधन गर्नु पर्थ्यो, उनीहरूको समस्याहरूलाई त्यो किसिमले समाधान गरिएन। थारू कम्युनिटी 2072 सालमा जुन यहाँ घटना भयो, एउटा बालक सहित 8 जनाको मृत्यु भयो नि त, त्यो घटनामा थारू समुदायले सम्बोधन गरेन भन्ने हो? त्यो के भने त्यो घटनाको वास्तवमा जो सही रिपोर्ट हो, विभिन्न कमिटीहरू गठन भए, कमिटीहरू गठन भइसकेपछि त्यसको रिपोर्ट जुन पनि बाहिर फ्लेस गरिएन, एउटा कुरा त्यो एउटा गुनासो सबैको रह्यो। र अर्को एउटा कुरा के भनेपछि त्यो घटना घटेपछि अर्को दिन त्यसै दिन रातिदेखि यहाँ तोडफोड सुरु भयो थारूहरूको।
ठाउँमा 20वटा भन्दा बढी घरहरूको तोडफोड भयो। त्यो तोडफोड भएपछि त्यो एउटा उनीहरूलाई जो नोक्सान भयो त्यसलाई उनीहरूले कहिले पनि के हुन्छ भने जहिले पनि कुनै त्यस्तो घटना घट्छ पहिले राहत दिन्छ सरकारले, त्यसपछि बल्ल छानबिन गर्छ कि त्यसमा कसको गल्ती हो। भन्न खोज्नु भएको यो मतपरिणाम त्यो घटना टिकापुर घटनासँग मुद्दा बनिराखेको छ, त्यो वास्तवमा स्वाभाविक हो। त उनीहरूमा के थियो भने धेरै पछि सबैको यहाँ प्रेसर पनि भयो, गभर्मेन्टलाई यो राष्ट्रिय र अन्तर्राष्ट्रिय यहाँका सबै राजनैतिक दलहरूले एक मतले यो राजनीतिक घटना हो, त्यसमा यसलाई चाहिँ राजनीतिक रूपमा हेर्नुपर्छ, एउटा आपराधिक घटनाको रूपमा हेरिनुहुन्न भनेर सबैले सिफारिस गरे हो। बसेर परिणाम आइराखेको छ। 3 महिना अगाडि मात्रै एउटा पार्टी गठन हुन्छ, उसले टिकापुरमा जहाँ कङ्ग्रेसले मेरो वर्चस्व भन्छ, एमाले मेरो वर्चस्व भन्ने ठाउँमा जित हासिल गर्छ अथवा त्यो जितको सुनिश्चितताको सम्भावना त देखियो भनेपछि स्वाभाविक हो। यो वास्तवमा के हो भने उनीहरू भित्रको जो एक प्रकारले उकुस मुकुसको वातावरण थियो, उनीहरूको भित्रको जो उकुस मुकुसको वातावरण थियो, एउटा पीडा थियो उनीहरूभित्र। हाम्रो समस्यालाई राज्यले सही रूपमा समाधान गरेन भन्ने जुन उनीमा चाहिँ नि त्यो भित्र आन्तरिक मनमा जुन लुकेको थियो त्यो पीडा थियो, त्यो पीडाको अभिव्यक्ति हो। उसले अभिव्यक्ति खोजिरहेको थियो, त्यो पीडा कसरी अभिव्यक्त हुने भनेर यो चुनाव के हो भने उनीहरूको लागि अभिव्यक्त यो आफ्नो पीडालाई अभिव्यक्त गर्ने एउटा माध्यम भयो। त्यस हुनाले त्यो रूपबाट यो स्वाभाविक हो। थारूले थारूलाई जिताउनु पर्छ भन्ने ढङ्गबाट अगाडि बढ्यो, लगभग त्यो हो। हुन त थारू अरू पार्टीमा पनि उठेका छन्, त्यहाँ पनि भोट परेको छ, तर के हो भने धेरै जसो भोट उतातिर जानु पछाडि, त्यो कम्युनिटीको जानु पछाडि मलाई लाग्छ त्यही फ्याक्टरले काम गरिरहेछ। टिकापुर घटनापछिको अहिले चाहिँ हुन त यो तपाईँले कतै कतै यो मतपरिणामलाई त्यो घटनासँग पनि जोडेर हेर्नुभयो, सरसर्ती बाहिर हेर्दाखेरि समाजमा केही देखिन, तर त्यो घटनाको तुस अझ कतै न कतै त्यो बाँकी रहेको जस्तो पनि देखिन्छ। के लाग्छ तपाईँलाई? एक्ज्याक्टली वास्तवमा त्यही नै हो। त्यो घटनामा हाम्रा समस्याहरूलाई सही रूपमा समाधान गर्नु भएन है, सही रूपमा राज्यले सम्बोधन गरेन भनेर उनीहरूमा जो चिने एक किसिमको पीडा थियो, त्यो पीडाले अभिव्यक्ति खोजेको थियो। पछि अब त रेशम चौधरीकै पार्टी, उनको पत्नीका नाममा रहेको पार्टी त अब सत्तामा आयो स्थानीय सरकारको, अब के ठिक हुन्छ? अब सन्तुलित अथवा यो समाजमा यो के थियो भने समाजमा हामीहरूले जस बेलामा यो घटना घट्यो त्यसपछि यहाँको नागरिक समाज, यहाँका राजनीतिक केही दलहरूले पनि प्रयास गरेकै हो स्थानीय रूपमा यो घटनालाई कुन रूपमा चाहिँ सद्भाव वातावरण बनाउन सकिन्छ। त्यस्तै मानव अधिकारवादीहरू पनि यहाँ आएर र अन्तर्राष्ट्रिय त्यो पृष्ठभूमिमा अब के रहन्छ तपाईँलाई के लाग्छ? अब हिजो म थिचोमिचोमा परेको भन्ने समुदाय चाहिँ सत्तामा पुग्दैछ, अर्कोतिर चाहिँ हिजो सत्तामा भएको आज बाहिर छ, कस्तो लाग्छ तपाईँलाई? अबको दिन टिकापुरका लागि कसरी जान्छ? अबको अलिकति गाह्रो छ। एउटा गाह्रो के मैले कहाँ ती देखाएको छु भने सरकारको दृष्टिकोण कस्तो हुन्छ त्यसले पनि निधो गर्छ। अब यहाँ थारूहरूले जित्यो, हाम्रो पार्टीले जितेन भनेर राजनीतिक दलका माथि सरकार बनाउनेहरूले यसलाई एड नदिने, यहाँ चाहिँ योजनाहरू नपार्ने गर्यो भने योले एउटा गतिरोधको रूपमा जान्छ, जसले गर्दाखेरि एउटा बदलाको भावना जस्तो किसिमले यिनीहरूले अनुभव गर्छन्। र हामीहरू अहिले पनि हामी आएको हुनाले यसले चाहिँ सुविधा पाएन है टिकापुरले भन्ने एउटा उनीहरूमा भावना हुन्छ भने अर्को यहाँका मान्छेहरूलाई यिनीहरू चाहिँ सत्तामा, यिनीहरू चाहिँ स्थानीय सरकारमा आएको हुनाले सरकारले सहयोग गरेन है, हामी पछि पऱ्यौँ भन्ने यो भावना हुन्छ। त्यसले गर्दाखेरि यो जो आपसी जो सद्भाव हुनुपर्ने यो सद्भावमा कता कता यसले गर्दाखेरि फाटोलाई पाट्ने भन्दा फाटोलाई बढाउने, ग्यापलाई अझ बढी बढाउने काम गर्न सक्छ। त्यो एउटा सतर्क हुनुपर्ने स्थिति छ। धन्यवाद तपाईँलाई। धन्यवाद यहाँलाई, कमसेकम यहाँले विचार बुझिदिनु हो। यसरी टिकापुरमा जसरी नागरिक उन्मुक्ति पार्टीले
अग्रता लिई मात्रै राखेको होइन, फराकिलो मतान्तरले लगभग जितको सुनिश्चितता गरेको छ। यसले हिजो थिचोमिचोमा परेको थारू समुदाय सत्तामा पुग्ने एउटा अवसर त दिलाएको छ। त्यसपछिका दिन पनि चुनौतीपूर्ण बन्ने, यसलाई सबै समुदायका मानिसहरू, सरकार र विभिन्न राज्यका निकायहरूले पनि संवेदनशीलताका साथ हेर्नुपर्छ भन्ने यहाँका विश्लेषकहरू, नागरिक समाजका अगुवाहरूको भनाइ छ। धन्यवाद। उनी थिए हाम्रा कैलाली स्थित टिकापुरमा रहेर टिकापुर नगरपालिकाको पछिल्लो मत परिणाम र त्यहाँ अहिले अग्रता स्थान हासिल गरिरहेको नागरिक उन्मुक्ति पार्टीको पृष्ठभूमिको विषयमा जानकारी गराउँदै हाम्रा सहकर्मी हिक्मत रावल। स्थानीय तहको अघिल्लो निर्वाचनमा एमाले सबैभन्दा धेरै अर्थात् 294 पालिका जितेको थियो। त्यसपछि उसले माओवादीसँग गठबन्धन गरेर सबैभन्दा धेरै सिट जिते केन्द्र र 6 प्रदेशमा सरकार बनाएको थियो। तर पार्टीभित्रको कलह व्यवस्थापन गर्न नसक्दा एमाले 3.5 वर्षपछि केन्द्र सरकार मात्र होइन 6वटा प्रदेश सरकारबाटै बाहिरिनु पर्यो। त्यही एमाले अहिले स्थानीय तहमा दोस्रो स्थानमा चित्त बुझाउनु परेको छ। एमाले खुम्चिनु पर्ने स्थितिमा किन आइपुग्यो त? 2077 असोज 20 बुटौलवासीहरूका लागि सुखद रहेन। संघीय चुनावमा मत बटुल्नका लागि बाँडेको आश्वासन विपरीतको निर्णय भएपछि बुटौलवासी एमाले विरुद्ध उभिए। 2074 मङ्सिरको संघीय चुनावमा रूपन्देही 2बाट उम्मेद्वार बनेका विष्णु पौडेलको मुख्य चुनावी एजेन्डा नै बुटौललाई प्रादेशिक राजधानी कायम गर्ने थियो। त्यही आशले बुटौलवासीले पौडेललाई मत खन्याए। पौडेल प्रतिस्पर्धी भन्दा 22,063 बढी मत पाएर सांसद निर्वाचित भए। आफ्नो कार्यक्षेत्र बिर्सिएर पौडेलले मत बटुलेका थिए, तर उनले नेकपाको महासचिव रहँदा बुटौललाई प्रादेशिक राजधानी बनाउनका लागि भूमिका निर्वाह गर्न सकेनन्। राजधानी दाङ लगेको आक्रोश अलिअलि पोखियो, धेरै पोखिन बाँकी नै थियो। उबेला भ्रमको तुवालो भित्र मत बटुलेको एमालेमाथि बुटौलवासीको आक्रोश अहिले मत मार्फत नै पोखिएको छ। अघिल्लो पटक 19 मध्ये 16वटा ओडा तथा प्रमुख र उपप्रमुख जितेको एमाले यसपटक मात्र 2 ओडामा सीमित हुने निश्चित जस्तै छ। रूपन्देहीमा एमालेका हेभीवेट नेता छन्। पौडेल, छविलाल विश्वकर्मा, घनश्याम भुसाल लगायत नेता भएको ठाउँमा एमाले थला बस्दैछ। जीवराज आश्रित र मोदनाथ प्रश्रितले संगठन बनाएको क्षेत्र एमालेको पकडबाट बाहिरिनुका पछाडि नेताहरू बीच स्वार्थको टकराव हो। पौडेललाई कमजोर बनाउन ओली पक्षधर नेता सुरुदेखि नै लागे। त्यसको नेतृत्व शङ्कर पोखरेलले गरे। प्रादेशिक राजधानी हुँदा कुनै लाभ नपाएको गुनासो बुटौलको थियो। अघिल्लो पटक प्रमुख जितेका शिवराज सुवेदीले पनि पार्टी अध्यक्ष केपी ओलीकै शैलीमा हावामा महल बनाउने बाहेक परिणाममुखी काम गर्न सकेनन्। त्यसको मूल्य एमाले अहिले चुकाउनु परेको हो। यति बेला तत्कालीन राजनीतिमा देखा परेको मुलुकलाई एउटा प्रतिगामी दिशातर्फ लैजान उद्धत रहेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर संविधान र कानुनको पालना गर्नुपर्छ भनेर चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो। तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू घाइते भएको अवस्था हामी पाउने गर्छौँ। यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुन्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। सत्ता गठबन्धनका तर्फबाट पोखरा महानगर प्रमुखमा दलको आकार लिई नसकेको एकीकृत समाजवादीले उम्मेदवारी दिएपछि एमाले उत्साहित थियो। तर टिकट वितरणदेखि नै एमालेमा पनि लडाईँ भयो। पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारीको लडाईँको असर अहिले पोखरामा मात्र नभएर कास्कीका थप 2 पालिकामा देखिएको छ। काठमाडौँमा पनि टिकट वितरणमा ओलीले एकलौटी गर्दा बुढा नीलकण्ठ बाहेक सबै नगरपालिका गुमाउने स्थिति बनेको छ। पार्टी सचिव योगेश भट्टराईले महानगरमा केशव स्थापितलाई टिकट दिनु कमजोरी भएको सार्वजनिक रूपमै बताइसकेका छन्। भक्तपुरमा पनि टिकट दिँदा भूगोलको भावना नबुझेकाले क्षति बेहोर्नु परेको नेता महेश बस्नेतले सार्वजनिक रूपमै भनिसकेका छन्। अघिल्लो पटक मेट्रो र मोनोरेलको सपना देखाएर एमाले मत बटुलेको थियो। यसपटक उसका आश्वासन शहरी मतदाताले पत्याएनन्। हेटौडा उपमहानगरमा अनन्त पौडेल एमाले कार्यकर्ताकै रोजाइका पात्र नभएको जारी मतगणनाबाट देखिएको छ। ओलीले निर्वाचन अघि सत्ता गठबन्धन दलले तालमेल गरे पनि 70% पालिकामा जित हात पार्ने दावी गरेका थिए।
उनले गठबन्धनका दललाई 1-1 किलोका ढक भनेर गिज्याउन पनि बाँकी राखेनन्। पार्टीबाट अलगिएर गएका माधव नेपालले बनाएको एकीकृत समाजवादीलाई पार्टीको रूपमा स्वीकार गर्न ओलीले अझै मानेका छैनन्। बरु उनले तालमेलका लागि राप्रपादेखि राप्रपा नेपाल र परिवार दल रोजे। परिणाम भने ओलीले सोचे अनुसार आएन। अहिलेसम्म सार्वजनिक अन्तिम परिणाम अनुसार एमाले ओलीले भने भन्दा आधा कम अर्थात् 30% स्थानमा चित्त बुझाउनु परेको छ। ग्यालेक्सी फोकेका लागि जिल्ला संवाददाताको सहयोगमा अक्षर काकाको रिपोर्ट। ग्यालेक्सी फोर्केको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। अब ब्रेक, त्यसअघि हेडलाइन्स। देशभरका आधा भन्दा बढी स्थानीय तहको अन्तिम नतिजामा कांग्रेसको फराकिलो अग्रता, माओवादीले पनि बढायो उपस्थिति। 6वटै महानगर सहित प्रमुख शहरहरूमा एमाले फितलो, काठमाडौँ जिल्लाभर बुढा नीलकण्ठमा मात्र अगाडि। प्रतिपक्षी एमाले 9 महिनापछि हटायो संसद अवरोध, सरकारद्वारा बजेटको सिद्धान्त पेश, आयात प्रतिस्थापन मुख्य प्राथमिकता। श्रीलङ्कामा पेट्रोलियम पदार्थको भण्डार रित्यो, कर्मचारीलाई तलब खुवाउन रकम अभाव टार्न केन्द्रीय ब्याङ्कलाई नयाँ नोट छाप्न अनुमति। र दोस्रो महिला टी20 अन्तर्राष्ट्रियको दोस्रो खेलमा पनि नेपाल पराजित, युगान्डालाई 2-0 को अग्रता, उपकप्तानबाट हटाइएकी राणा मगर भन्छिन् योगदानको कदर भएन। अब केही न्यूज संक्षेपमा। संघीय संसदमा 9 महिनादेखि जारी अवरोध हटेको छ। देश नयाँ कोर्समा गएको र अर्थतन्त्रमा ठूलो सङ्कट उत्पन्न भएका कारण देखाएर प्रमुख प्रतिपक्षी एमाले संसद बैठक चल्न दिने निर्णय गरेको हो। एमाले पार्टी छोडेर गएका 14 सांसदलाई कारबाही नगरिएको विरोधमा भदौ 23 गतेदेखि संसदमा अवरोध गर्दै आएको थियो। उसको अवरोधका कारण त्यसयता संसदले एउटै कानुन बनाउन सकेन। सभामुख र सरकारले निरन्तर अनुरोध गर्दा पनि नमानेर बैठकमा नाराबाजी गर्दै आएको एमाले अहिले एकाएक पछि हट्नुले उसको अवरोध गलत थियो भन्ने पुष्टि भएको छ। एमालेका उपमहासचिव प्रदीप गेवालीले संसद बैठकमा समय लिएर देशको स्थिति भयावह हुँदै गइरहेकाले विरोधको स्वरूप परिवर्तन गरेको बताए। 11औं अधिवेशनको पहिलो दिन आज प्रतिनिधि सभाको बैठकमा सरकारले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले कर प्रस्ताव बाहेक विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गर्दै अबको बजेट आयात प्रतिस्थापनमा केन्द्रित हुने बताएका छन्। उत्पादन वृद्धि र पूर्वाधार निर्माणलाई आर्थिक समृद्धिको आधारका रूपमा लिने सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। कर प्रस्ताव बाहेक विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलका लागि बुधबार र बिहिबारको समय तोकिएको छ। संसदमा सरकारले 8 वटा अध्यादेश पनि पेश गरेको छ। सरकारले सार्वजनिक यातायातको भाडा दर बढाएको छ। पेट्रोलियम पदार्थको भाव बढेपछि सरकारले भोलिदेखि लागू हुने गरी लामो तथा छोटो दूरीमा सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर बढाएको हो। यातायात व्यवस्था विभागका अनुसार यात्रुवाहक सवारीको भाडा दर 3.5% बढेको छ। पहाडी बाटोमा चल्ने मालवाहक सवारीको भाडा दर 4.6 र तराईमा चल्ने सवारीको भाडा 5.1% वृद्धि गरिएको छ। चैत 22 र वैशाख 31 मा इन्धनमा भएको मूल्य वृद्धिलाई आधार मानेर सवारी भाडा दर बढाएको विभागले जनाएको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले सरकारको पेट्रोलियम पदार्थको भण्डार वृत्तिएको बताएका छन्। विक्रमासिंघेले अब 1 दिनका लागि मात्र पेट्रोल तथा डिजेल वितरण गर्न सकिने बताए। सरकारको भण्डारण सकिएपछि पेट्रोल तथा ग्यास स्टेशनमा लामो लाइन लागेको छ। प्रधानमन्त्री विक्रमासिंघेले खाद्यान्न र औषधि लगायतका अत्यावश्यक वस्तुको खरिदका लागि 7 करोड 50 लाख अमेरिकी डलर 1-2 दिनमै भित्र्याउन आवश्यक रहेको बताएका छन्। उनले विदेशी मुद्राका लागि IMF वार्ता भइरहेको र यसै साता सहयोग प्राप्त हुने अपेक्षा व्यक्त गरेका छन्। सरकारी कर्मचारीलाई तलब दिन पैसा सकिएपछि केन्द्रीय ब्याङ्कलाई पैसा छाप्ने अनुमति दिइएको छ। विक्रमासिंघेका अनुसार निरन्तर घाटामा गइरहेको श्रीलङ्कन एयरलाइन्सलाई पनि निजीकरण गर्न सकिने सरकारको योजना छ।
युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार दोस्रो हार भोगेको छ। आज भएको खेलमा नेपाल पाहुना टोलीसँग 1 विकेटले पराजित भएको हो। यो सँगै युगान्डाले 5 म्याचको सिरिजमा 2-0 को अग्रता बनाएको छ। नेपालले दिएको 102 रनको सामान्य चुनौती युगान्डाले 1 बल अगावै 9 विकेट गुमाएर पूरा गर्यो। युगान्डाको जितमा रिता मुसामालीले सर्वाधिक 30 रन बनाइन्। यस्तै फ्रान्कलिन नाजुम्बाले 19 रन जोडिन्। जेनेट बाबाजीले 16 रन जोडिन्। नेपालकी कविता कुँवर र शबनम राईले समान 2 तथा सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट लिए। यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङमा उत्रिएको नेपालले 7 विकेट गुमाएर 101 रनको सामान्य योगफल तयार पारेको थियो। नेपालका लागि बिन्दु रावलले सर्वाधिक 26 रन जोडिन्। सरिता राणा मगरले 22 र डोली भट्ट 17 रन बनाउन सकिन्। युगान्डाकी जेनेट बाबाजीले 2 विकेट लिएकी थिइन्। नेपाल र युगान्डा बीचको तेस्रो खेल पर्सि हुनेछ। विभिन्न स्थानबाट प्राप्त मतपरिणामबारे थप जानकारी नवराज पाण्डेबाट। स्थानीय तहको पछिल्लो मत परिणाम अनुसार अहिलेसम्म 356 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा नेपाली काङ्ग्रेसले अग्रता स्थान हासिल गरेको छ। त्यस्तै नेकपा एमाले दोस्रो र नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। यो समग्र देशको विषय रह्यो। अब कर्णाली प्रदेशको अवस्था के छ, कर्णाली प्रदेशमा दलहरूले के कस्तो कुन स्थानीय तहमा कसरी मत प्राप्त गरिरहेका छन् भन्ने विषयमा जानकारी दिनका लागि हाम्रा सहकर्मी सुदीप पुरी छन्। सुदीपजी, के छ कर्णाली प्रदेशमा दलहरूले मत कुन आधारले प्राप्त गरिरहेका छन्, कुन स्थानीय तहमा कुन दलको अवस्था कस्तो रहेको छ, जानकारी गराइदिनुहोस्। नवराज, यतिखेर यो वीरेन्द्रनगर नगरपालिकाको मतगणना स्थल सिटी हलबाट हामीले वीरेन्द्रनगर नगरपालिकाको अपडेट गराइरहेका छौँ र यतिखेर समग्र सुर्खेतको स्थिति हेर्ने हो भने 9वटा पालिकाहरूमध्येमा 4वटा पालिकाहरूको नतिजा सार्वजनिक भइसकेको छ। यतिखेर चिङ्गाट गाउँपालिकामा नेकपा एमालेका बोध विक्रम जीसीले 3991 मत लिएर आएर विजय हासिल गर्नुभएको छ। त्यस्तै गरी चिङ्गाट गाउँपालिकामा उपमेयर पनि नेकपा एमालेको तर्फबाट मीना कुमारी रोकाएले जित्नु भएको छ। त्यस्तै गरी बराहाताल गाउँपालिकामा पनि केही बेर अघि मात्र नतिजा प्रकाशित भएको छ, जसमा नेपाली काङ्ग्रेसका भीमबहादुर भण्डारीले 4273 मत प्राप्त गरेर विजय हासिल गर्नुभएको छ। त्यस्तै गरी पञ्चपुरी नगरपालिकामा नेपाली काङ्ग्रेसकै तर्फबाट उम्मेदवार रहनुभएका लालवीर भण्डारीले 5909 मत प्राप्त गरेर विजय हुनुभएको छ। त्यहाँ पनि नेपाली काङ्ग्रेसकै तर्फबाट उपमेयरमा मुक्ति रेग्मीले विजय हासिल गर्नुभएको छ। त्यस्तै गरी भर्खरै मात्रै आएको जानकारी अनुसार गुरबाकोट नगरपालिका सुर्खेतको पूर्व क्षेत्रमा रहेको गुरबाकोट नगरपालिका वीरेन्द्रनगर नगरपालिकापछि सबैभन्दा ठुलो वीरेन्द्रनगर पछिको ठुलो नगरपालिका गुरबाकोट नगरपालिकामा पनि नेपाली काङ्ग्रेसका तर्फबाट हस्तपुनले विजय प्राप्त गर्नुभएको छ भने त्यहाँ पनि उपमेयरमा नेपाली काङ्ग्रेसकै तर्फबाट मैना विकले विजय हासिल गर्नुभएको छ। र समग्र स्थिति हेर्ने हो भने कर्णाली प्रदेशका 79वटा पालिकामध्ये अधिकांश पालिकामा 45वटा भन्दा बढी पालिकाहरूको नतिजा सार्वजनिक भइसकेको छ। कर्णाली प्रदेशमा जसरी गठबन्धन र नेकपा एमाले बीच कडा रूपमा प्रतिस्पर्धा भइरहेको छ र पक्कै पनि यो कर्णाली प्रदेशको स्थिति हेर्ने हो भने यस अघिको 74 सालमा नेकपा एमाले माओवादी केन्द्रले ठुलो एउटा प्रभाव राखेको थियो, तर त्यो प्रभाव अहिले देखिएको छैन, जसमा नेकपा एमाले पनि आफ्नो महत्त्वपूर्ण ठाउँहरू गुमाउन पुगेको छ। यो पटक नेपाली काङ्ग्रेसले सबैभन्दा बढी गठबन्धनको तर्फबाट फाइदा लगेको अथवा चाहिँ लाभ लगेको देख्न सकिन्छ। माओवादी केन्द्र त्यस्तै दोस्रो स्थानमा छ भने यतिखेर नेकपा एमाले तेस्रो स्थानमा खुम्चिएको छ। अहिलेसम्म कर्णाली प्रदेशका 6वटा स्थानमा विजय प्राप्त गरेको नेकपा एमाले यसअघिको स्थान चाहिँ दोहोऱ्याउन सक्ने अवस्था देखिँदैन नवराज। जस्तो दैलेख सुर्खेतका स्थानीय पालिकाहरूमा जसरी नेकपा एमालेको गढका रूपमा लिने गरिन्थ्यो, त्यो गढ यतिखेर नेकपा एमालेका गढहरूलाई चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनले तोडेको छ। तर जसरी नेपाली काङ्ग्रेस माओवादी केन्द्र यसअघिको 74 सालको निर्वाचनमा विजय भएको थियो, त्यो ठाउँमा भने नेकपा एमाले विजय हासिल गरेको छ।
यसको मतलब कस्तो देखिन्छ भने समग्र कर्णाली प्रदेशको स्थिति हेर्दा गठबन्धनले निकै प्रभाव जमाएको देखिन्छ नमराज, जसले गर्दा पनि नेकपा एमालेलाई ठूलो चुनौतीको रूपमा देखा परेको छ यतिखेरको अवस्थामा। धन्यवाद। उनी थिए हाम्रा सुर्खेत स्थित संवाददाता सुदेव पुरी। अब हामी अपडेट लिन्छौँ काठमाडौँको साखुबाट हुनुहुन्छ हाम्रो संवाददाता सृजना घिमिरे। सृजनाजी, तपाईँ अहिले साखुको कुन मतदान केन्द्रमा हुनुहुन्छ, त्यहाँको अपडेट के छ? हजुर नवराजी, यति बेला म शङ्खरापुर नगरपालिकाको यो मतगणना भइरहेको स्थल अगाडि छु र शङ्खरापुर नगरपालिकाको यो साखु क्षेत्रमा यति बेला विजय उत्सवको तयारी भइरहेको छ। यसर्थ मतगणना अन्तिम चरणमा पुगेको र आधिकारिक मत परिणाम सहित घोषणा हुन बाँकी रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। मैले एकदमै कम आवाज सुनिरहेको छु। निमेशजी, यति बेला शङ्खरापुर नगरपालिकाको अन्तिम मत परिणाम सहितको घोषणा हुन बाँकी रहेको छ, तर राप्रपाका तर्फबाट उम्मेदवार गर्नुभएको रमेश नापित को जित लगभग निश्चित भइसकेपछि यति बेला राप्रपाका तर्फबाट विजय उत्सवको तयारी भइरहेको छ। निर्वाचन आधिकारिक घोषणा गर्न बाँकी रहेको भन्ने जानकारी हामीले पाएका छौँ। यति बेला राप्रपाका नेता कार्यकर्ताहरू यति बेला उत्सवको तयारी गरिरहनु अब यहाँहरू जितको तयारी हुनुहुन्छ, आधिकारिक घोषणा हुन बाँकी छैन? हजुर अहिले जितको खुसी हो यो। आधिकारिक घोषणा हुन बाँकी छ, तथापि यहाँहरू तयारी भइसक्नु भएको छ। शङ्खरापुर नगरपालिकाका 9वटा वडामा एउटा वडामा नेकपा एमाले जितेको छ भने एउटा वडामा माओवादी केन्द्रले, 3 वटामा नेपाली काङ्ग्रेसले जितेको छ भने अब यो 4वटा वडामा राप्रपाले आफ्नो जित सुनिश्चित गर्दै गरेको अवस्था छ र मेयरमा पनि राप्रपाका तर्फबाट रमेश नापितको जित आधिकारिक रूपमा घोषणा हुन केही समय बाँकी रहेको भन्ने जानकारी हामीले पाएका छौँ। उपप्रमुखमा भने नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार जोगाउनु भएको छ, उहाँले फराकिलो मत अन्तरका साथ जित सुनिश्चित गर्दै गरेको भन्ने जानकारी हामीले पाएका छौँ। यद्यपि आधिकारिक घोषणा हुन भने केही समय बाँकी छ। निमेशजी। हस् सृजनाजी, धेरै धन्यवाद छ। सृजना घिमिरे साखु शङ्खरापुर नगरपालिकाको मतगणनाको पछिल्लो अपडेट भन्दा पनि त्यहाँ राप्रपाका उम्मेदवारले लगभग जित हात पारिसकेको, यद्यपि आधिकारिक घोषणा हुन भने बाँकी रहेको र कार्यकर्ताहरूले विजय उत्सव मनाउन सुरु गरेको दृश्यसहित जानकारी गराउँदै। अब निर्वाचन बाहेकका अरू प्रसङ्ग। देशमा विदेशी मुद्राको सङ्कट चुलिएपछि पेट्रोलियम आयातमा खर्च भइरहेको ठूलो परिमाणको विदेशी मुद्रा रोक्न सरकारले जेठ महिनाबाट लागू हुने गरी सातामा 2 दिन बिदा दिने निर्णय गर्यो। सार्वजनिक बिदाका दिन सवारी साधन कम चल्ने भएपछि पेट्रोलको खपत रोकिने र त्यसले अर्थतन्त्रमा त्राण दिने सरकारको अपेक्षा छ। कर्मचारीले सरकारको यो बिदाको सुविधा त लिए, तर यस बापतको भरपाई भने गरेनन्। देशभर बिदाको भरपाई स्वरूप कार्यालय समय बिहान 9:30 बजेबाट सुरु हुने पहिलो दिन मङ्गलबार ग्यालेक्सी संवाददाताहरूले गरेको निगरानीका क्रममा देशका विभिन्न ठाउँमा कर्मचारीले सरकारी निर्णयलाई अटेरी गरेको पाइयो। कार्यालय समय सुरु भइसकेपछि पनि कार्यस्थल नपुग्नेमा तल्लादेखि उपल्ला श्रेणीका अनि पैदलदेखि सवारी चढ्ने सबै कर्मचारी ढिला कार्यालय जानेमा सूचीमा परे। अरू त अरू, देशलाई नियम सिकाउने शासन सत्ताको केन्द्र सिंहदरबारमा पनि सरकारी निर्णयमाथि कर्मचारीको अटेरी उद्वेग लाग्दो तस्बिर आज देखियो। हेरौँ हेटौँडाबाट देवराज पन्त, पोखराबाट विमल तिवारी र काठमाडौँबाट पवन पौडेलको रिपोर्ट। म अहिले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडि छु र हामी यस स्थानमा आइपुग्दा बिहानको 9:30 बजेको छ र सरकारले पछिल्लो समय कार्यालय समयलाई 9:30 बजे बिहान भने पनि कर्मचारीको आगमनको अवस्था कस्तो छ भनेर हामीले यहाँ जान्ने प्रयास गरेका छौँ। म मुद्रण विभाग। अनि अलि ढिलो भएन अफिस आउन? यही समय अलिक कटिसक्यो नि त टाइम। कति मिनट गर्दै? अहिले पनि कर्मचारीहरू आउने क्रम जारी छ।
9:30 बजिसके पछाडि उहाँहरू आइरहनु भएको छ अफिसमा र सरकारले 9:30 बजे कार्यालयमा पुगिसक्नुपर्ने भनेर अहिले पछिल्लो व्यवस्था गरेको छ। सरकारले बिदा दिने समय बढाएको भए पनि कार्यालयमा आउने समय भने उस्तै छ, ढिला सुस्ती देखिएको छ। गरीब निवारण मन्त्रालय अलि ढिलो भएन अफिस आउन? आउँदै हो। किन ढिलो भयो? अलि ढिलो भएन दाइ अफिस आउन? यस्तै टाइम हो। हजुर अलि होला, अलिअलि ढिला। 9:40 गइसकेको छ, अझै पनि सिंहदरबार प्रवेश गर्ने कर्मचारीको लड्को देख्न सकिन्छ। यहाँ 2 जना एउटै स्कुटरमा हुनुहुन्छ। तपाईँको नाम? नाम विकास शर्मा। किन ढिलो भएन अफिस आउन? ढिलो अब एकछिन जाम भयो होइन, 9:30 हुँदैछ त। पुगिन्छ टाइममा। थापाथलीमा जाम भएर काठमाडौँमा कार्यालयमा आउने कर्मचारीहरूको साझा समस्या हो जाममा पर्यो भन्ने कुरा। र अझै पनि हामी यहाँ देख्न सक्छौँ मोटरसाइकलमा आउने हुनुहुन्छ र मोटरसाइकल मात्र होइन, हामी अब कारको दृश्य पनि हेर्नेछौँ। कारमा पनि आउने र ढिला गरी आउने कर्मचारीहरू उस्तै हुनुहुन्छ। सरसर्ती हेर्दाखेरिमा चाहे मोटरसाइकलमा आउने हुन्, कारमा आउने हुन् या अन्य माध्यमबाट पैदलै कार्यालय प्रवेश गर्नेहरू, धेरैजसो कर्मचारीहरू ढिला प्रवेश गरेको यी दृश्यहरूले सङ्केत गरिरहेका छन्। र यो देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबारको दृश्य हो, जसले देशैभरका सरकारी निकायहरूको प्रतिनिधित्व गर्छ र सिंहदरबारमै कार्य समयमा यस्तो ढिलासुस्ती छ भने अन्यत्रको अवस्था हामी सहजै परिकल्पना गर्न सक्छौँ। खास गरी पेट्रोलियम पदार्थमा विदेशी मुद्रा बढी खर्च गर्नु परेपछि त्यसलाई जोगाउनको लागि र पेट्रोलियम पदार्थको खपत रोक्नका लागि भनेर सातामा 2 दिन बिदा सरकारले प्रदान गरेको छ भने कार्य समय बिहान 9:30 बजेबाट सुरु हुने व्यवस्था गरेको छ। 10 बजे नि है? 10 बजे हो। तपाईँहरू 9:30 बजे होइन आउनुपर्ने? किन ढिलो भयो? किन ढिला भयो आज अफिस? आज अलि जाम परेछ त्यही भएर। आज जाम परेर? हजुर। हिँड्न त चाँडै नै हिँड्नुभयो? हिँड्न चाँडै नै हिँड्यो। सरकारले तपाईँहरूलाई चाहिँ अब हप्तामा 2 दिन बिदा दिँदा पनि तपाईँहरू ढिलो आउँदाखेरिमा त यसले सेवाग्राहीलाई अप्ठ्यारो पर्दैन? नियम उल्लङ्घन गरे जस्तो देखिन्न? हजुर, आज अलि त्यस्तै परेर हो सर। कारमा चढेका कर्मचारीहरू हामीसँग बोल्न चाहेनन्, तर उनीहरूको सङ्ख्या पनि ठुलो छ, जसले सानालाई नीति निर्देश जारी गर्छन्। उनीहरू पनि कार्यालय आउनमा ढिलासुस्ती गर्नेमा अग्रपङ्क्तिमा देखिएका छन्। सिंहदरबारपछि हामी बबर मल आइपुगेका छौँ र बबर मल आइपुग्दा करिब 10:15 बजिसकेको छ र अहिले पनि बबर मल हुँदै सिंहदरबार तथा बबर मल क्षेत्रका विभिन्न सरकारी कार्यालयमा जाने कर्मचारीहरूको पैदल तथा सवारी साधनको सङ्ख्या उस्तै बाक्लो देख्न सकिन्छ। र ढिलो अफिस आउने रोग न्यायिक निकाय काठमाडौँ अदालतमा पनि देखियो। काठमाडौँ अदालतमा पनि 10:15 बजे पछाडि पनि कार्यालय प्रवेश गर्ने कर्मचारीहरू हामीले देख्यौँ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, जसले देशभरका प्रशासनिक केन्द्रहरूका लागि निर्देशन जारी गर्छ, त्यही ठाउँमा नै बिहानको कार्यालय प्रवेशको अवस्था हेर्दाखेरिमा सरकारले गरेको पछिल्लो व्यवस्था निष्प्रभावी भएको प्रश्न हुन्छ। क्यामेरामा यमा थापाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, सिंहदरबार, काठमाडौँ। यति बेला हामी मकवानपुर जिल्लाको यो मालपोत कार्यालयमा आएका छौँ। आजबाट सरकारले 9:30 बजेदेखि नै सरकारी कार्यालयहरू खुल्ला राख्ने र सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ र यति बेला यो मालपोत कार्यालयमा 9:30 बजे हामी देख्न सक्छौँ सबै कर्मचारीहरू यति बेलासम्म आइपुगेका छैनन्। मेरो काम थियो, म भित्र बसेर गरेर छु अनि यहाँ बढार्दै धुलो भएर बाहिर हुनुहुन्छ होला। मलाई चाहिँ आउँदै हुनुहुन्छ होला, सायद फर्स्ट डे भएर होला। आज चाहिँ भयो फर्स्ट डे भएर होला भन्दैछु, त्यो भएर। सेवाग्राहीको नोटिसको हिसाबले पनि होला, अब त्यो भनेर हामीले सेवाग्राही नै आउँदैन अफिसै आउनु पर्दैन भन्ने त होइन। आज चाहिँ विशेष गरी टाइममै त सबै आउनु भएको छैन, यसलाई म स्वीकार्छु। यति बेला हामी मकवानपुर जिल्लाको यो नापी कार्यालयमा आएका छौँ। नापी कार्यालयमा 2टा टेबल छन्, तर कर्मचारीहरू यति बेला यहाँ छैनन्। यो चाहिँ नापी कार्यालयको नक्साफाट, सबै नक्साहरू राखिएका छन्, जग्गाहरूका नक्साहरू छन्। यहाँ लगभग आधा दर्जन कर्मचारीका लागि एउटै ठुलो हल बनाइएको छ, तर यहाँ एकजना पनि कर्मचारी छैनन्। अनि लक्ष्मण खरेल आइपुग्नु भएको छैन, एकमत कुमार पनि आइपुग्नु भएको छैन। उहाँ अब टाढेको मान्छे। पनालाजी नै आइपुग्नु भएको छैन, सञ्जीव कुमार यादव नै आइपुग्नु भएको छैन,
पशुपति चौधरी नै आइपुग्नु भएको छैन, भीम ओली नै आइपुग्नु भएको छैन होइन। त आज पहिलो एक्सर्साइज होइन, फेरि अब यो बिचमा चुनाव पछाडि लगतै साथीहरू चुनावमा खटिएको र चुनाव पछाडि अब आफ्नो आफ्नो घर गएर उनीहरू आउँदैछन्। अहिले बाटोमा मलाई म्यासेज आइरहेको छ साथीहरू आउँदैछौँ भनेर। ठ्याक्क साथीभाइहरू नि कोही नआएको होइन, म मात्र पहिला आउँदाखेरि त आएँ भन्ने चाहिँ मनमा चाहिँ त्यस्तो चाहिँ लाग्यो। तर त्यस्तो कुनै त्यो अडफिल यताउति चाहिँ केही पनि भएन। खास गरी यो जुन व्यवस्था छ नि अहिलेको चाहिँ आउने र बिदा थप गर्ने, कस्तो लाग्यो हजुरलाई चाहिँ? कस्तो हुन्छ जस्तो लाग्छ? ठिकै छ, राम्रै छ। किनभने अब पहिला चाहिँ अब एक दिन शनिबार मात्र छुट्टी हुन्थ्यो, अब यताउति कतै जानु पर्दाखेरि एक दिनको समयलाई चाहिँ म्यानेज गर्न गाह्रो हुन्थ्यो। अब अहिले सरकारले दिएको जुन 2 दिन बिदाको छ, 2 दिन बिदालाई चाहिँ आफ्नो घर परिवारसँग चाहिँ बसेर यताउता कतै जाउँ भने पनि टाइम चाहिँ म्यानेज गर्न पुग्ने भएको भएर मलाई चाहिँ राम्रै लागिरहेको छ। हामी निरन्तर निर्वाचन अपडेटमा छौँ। अहिलेलाई ब्रेक, त्यसअघि हेडलाइन्स। देशभरका आधाभन्दा बढी स्थानीय तहको अन्तिम नतिजामा कांग्रेसको फराकिलो अग्रता, माओवादीले पनि बढायो उपस्थिति। 6वटै महानगर सहित प्रमुख सहरहरूमा एमाले फितलो, काठमाडौँ जिल्लाभर बुढानेली कण्ठमा मात्र अगाडि। प्रतिपक्षी एमाले 9 महिनापछि हटायो संसद अवरोध, सरकारद्वारा बजेटका सिद्धान्त पेश, आयात प्रतिस्थापन मुख्य प्राथमिकता। श्रीलङ्कामा पेट्रोलियम पदार्थको भण्डार रितियो, कर्मचारीलाई तलब खुवाउन रकम अभाव टार्न केन्द्रीय ब्याङ्कलाई नयाँ नोट छाप्न अनुमति। र दोस्रो महिला टी20 अन्तर्राष्ट्रियको दोस्रो खेलमा पनि नेपाल पराजित, युगान्डालाई 2-0 को अग्रता, उपकप्तानबाट हटाइए किराना मगर भन्छिन् योगदानको कदर भएन।